झापाबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनले सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूरा नगरेको गुनासोपछि यातायात व्यवस्था कार्यालय जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयले गत बिहिबारबाट संयुक्त रूपमा छड्के अनुगमन सुरु गरेका छन् महेन्द्र राजमार्ग र रा मेची राजमार्गमा छुट्टा छुट्टै टोली परिचालन गरी दैनिक अनुगमन थालिएको हो सवारी साधनका कर्मचारीले भौतिक दूरी कायम नगर्ने मास्कको प्रयोग नगर्ने र बढी रकम भाडा असुलेको गुनासो पछि संयुक्त अनुगमन थालिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ हामीले चाहिँ यो कोभिड सवारी चाहिँ पालना गरे गरेनन् होइन महामारीका बेला निजी सवारी साधनले चर्को भाडा असुलेर यात्रु ओसारने गरेको ट्राफिक प्रहरीको भनाइ छ अटो र म्याजिक भ्यानले समेत खचाखच यात्रु ओसारने र स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएपछि कारवाही गरिएको छ हालसम्म मापदण्ड पालना नगर्ने दुई भन्दा बढी सवारी साधनलाई कारवाही गरिएको छ त्यसमा स्वास्थ्य सम्बन्धी मापदण्डका कुराहरूदेखि लिएर सार्वजनिक यात्रुवाहक सवारी साधनहरूले आफ्नो यात्रुहरूलाई सवारी साधनमा हल्ला चालक सचालक वर्गहरूले उहाँहरूले चाहिँ कुन कुन के कस्तो मापदण्डहरू पुरा गर्नुपर्ने र यातायात व्यवसायी साथीहरूले पनि सो अनुसार गरेको छ छैन त्यसलाई चाहिँ नियमन गर्नका लागि यदि गरेको छैन भने उहाँलाई सम्झाइ बुझाइ गरेर यदि अटेर गरेमा उहाँहरूलाई चाहिँ कान बोमी हामीले कारवाही पनि गरिरहेको अवस्था छ सरकारी कार्यालयका छुट्टा छुट्टै तीनवटा अनुगमन टोली बनाएर झापाको काँकड भित्ता बुधबारे चारआली बिर्तामोर दमक लगायतका स्थानमा छड्के जाँच सुरु गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ झापाबाट शम्बु दाहालको रिपोर्ट